हेलो एभ्रिवान, स्वागत छ सबैलाई आईटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर तपाईहरुलाई क्लास 11 को कम्प्युटर साइन्स पढाइरहेको छु। जसमध्ये आज हामी च्याप्टर 2 मा छौं र च्याप्टर 2 रहेको छ हाम्रो नम्बर सिस्टम एन्ड बुलियन अलजेब्रा। र नम्बर सिस्टममा हामीले लगभग नम्बर सिस्टम भन्या के हो र नम्बर सिस्टम कन्भर्जनको बारेमा धेरै कुराहरु जानिसकेका छौं। आजको हाम्रो मेन टपिक रहेको छ कि हेक्साडेसिमल नम्बर सिस्टमलाई अरु नम्बर सिस्टममा कसरी कन्भर्ट गर्ने। अदर नम्बर सिस्टमको कुरा गर्नु पर्दाखेरि बाइनरी, अक्टल र डेसिमल अर्थात हेक्साडेसिमलबाट बाइनरी, अक्टल र डेसिमल नम्बर सिस्टममा कसरी कन्भर्ट गर्ने त ती कुराहरु आज हामी सिक्ने छौं। र यो भन्दा प्रिभियसको भिडियोमा हामीले चाहिँ बाइनरी टु अक्टल, डेसिमल, हेक्साडेसिमल कसरी कन्भर्ट गर्ने त्यो कुरा नि जानिसकेका छौं। त्यसैगरी डेसिमलबाट बाइनरी, अक्टल र हेक्साडेसिमलमा कसरी कन्भर्ट गर्ने त ती कुराहरु पनि सिकिसकेका छौं। र त्यसैगरी अक्टल नम्बर सिस्टमदेखि पनि अरु नम्बर सिस्टममा कन्भर्ट गर्न हामीले जानिसकेका छौं है। र आजको हाम्रो नम्बर सिस्टमको चाहिँ लास्ट टपिक रहेको छ, जसमा हामीले के कुरा जान्ने छौं त कि हेक्साडेसिमललाई चाहिँ बाइनरी, अक्टल र डेसिमलमा कसरी कन्भर्ट गर्ने र सँगसँगै के कुराहरुमा सिमिलरिटी पाइन्छ त हेक्साडेसिमल टु अरु नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि ती कुराहरु आज म तपाईहरुलाई डिस्कस गर्ने छु र सिकाउने पनि छु। ल फर्स्टमा चाहिँ हामी थोरै कुराहरु के जान्न चाहन्छौं भन्दाखेरि जसरी हामीले अरु नम्बर सिस्टम बाइनरी होस्, अक्टल होस् वा हाम्रो हेक्सा तीनटै नम्बर सिस्टमलाई डेसिमलमा कन्भर्ट गर्दा हो र डेसिमलबाट चाहिँ ठ्याक्कै रिभर्स यता आउँदाखेरि चाहिँ प्रोसेस ठ्याक्कै रिभर्स हुन्छ है। मैले तपाईहरुले यो प्रिभियस भिडियोहरुमा नि भनिसकेका छु कि डेसिमलबाट चाहिँ हेक्सा, अक्टल और बाइनरीमा आउँदाखेरि चाहिँ डिभाइड बाइ बेस। अब डिपेन्डिङ अपन बेस बाइनरीमा गरिरहेछ भने बेस 2 ले डिभाइड गर्ने, अक्टलमा कन्भर्ट गरिरहेछ भने 8 ले डिभाइड गर्ने, हेक्सामा कन्भर्ट गरिरहेछ भने 16 ले डिभाइड गर्ने। यो कुरा हामीले अलरेडी जानिसकेका छौं। यताबाट पनि हाम्रो सेम रिभर्स हुन्छ के, यताबाट डिभाइड हुन्छ भने जब डेसिमल टु यता आउँछ भने डिभाइड हुन्छ, त्यसैगरी यताबाट हामी यो डाइरेक्सनमा जाँदाखेरि चाहिँ मल्टिप्लाई हुन्छ। मल्टिप्लाई कतिले गर्छौं त हामी इन्टु बेसले। र प्रिभियस भिडियोमा हामीले जानिसकेका छौं कि बाइनरीबाट डेसिमलमा कन्भर्ट गर्दाखेरि बेस 2 ले मल्टिप्लाई गर्ने, अक्टलमा 8 ले मल्टिप्लाई गर्ने। अब हेक्साडेसिमलमा त्यस्तो हामीले केही पनि कन्फ्युज गर्नुपर्ने जरुरी छैन, किनकि यसमा हामीले कतिले मल्टिप्लाई गर्छौं त 16 ले, किनकि यसको बेस हाम्रो 16 हो। ल अहिले हामीले के गर्यौं त एउटा मात्र कुरा कभर गर्यौं के त हेक्साडेसिमललाई चाहिँ डेसिमलमा कसरी कन्भर्ट गर्ने त्यो कुराहरु जान्ने छौं। त्यसपछि अर्को एक्जाम्पलमा हामी हेर्ने छौं कि बाइनरी हेक्साडेसिमललाई चाहिँ बाइनरी र अक्टलमा कसरी कन्भर्ट गर्ने। अर्थात हाम्रो हेक्साडेसिमललाई चाहिँ अरु नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि दुईटा मेथडहरु हुन्छन् के। जस्तै हेक्साबाट एउटा मेथड युज गरेर हामी डेसिमलमा पुग्न सक्छौं, त्यही मेथड युज गरेर हामीले यो हेक्सालाई बाइनरीमा कन्भर्ट गर्न सक्दैनौं के हो। तर डेसिमल टु हेक्सा, अक्टल वा बाइनरीमा जाँदाखेरि चाहिँ हाम्रो एउटै मेथड हुन्छ बेसले डिभाइड गर्ने। अरु नम्बरदेखि हाम्रो डेसिमलमा जाँदाखेरि एउटै आइडिया हुन्छ के गर्ने त हामीले एउटै मेथड हुन्छ बेसले मल्टिप्लाई गर्ने। तर हेक्सादेखि अरु नम्बर सिस्टममा कन्भर्ट गर्दा हामीसँग दुईटा मेथड हुन्छ, एउटा त डेसिमलमा लाँदाखेरि बेसले मल्टिप्लाई गर्ने हैन। त्यसैगरी हेक्साडेसिमललाई चाहिँ बाइनरीमा कन्भर्ट गर्नु छ भने चाहिँ 4 बिट ग्रुपिङ हाम्रो जुन एउटा डेसिमल नम्बर छ त्यसले चाहिँ 4 बिटमा चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ। 4 बिट सेपरेसन भनौं न, 4 बिट इक्विभ्यालेन्स हो। 4 बिट इक्विभ्यालेन्स भ्यालु हामीले राख्नुपर्ने हुन्छ के, यहाँनिर पुट लेख्नु पर्ने हो। र हेक्साडेसिमलबाट डाइरेक्ट अक्टलमा हामी कन्भर्ट गर्न सक्दैनौं है।
यदि कसैले हेक्जाबाट अक्टलमा कन्भर्ट गर्न सोचिरहेछ भने त्यस्तो चाहिँ पोसिबल हुन्न है हो। यो बाइनरीमा आइसकेको भ्यालुलाई फेरि हामी अर्को मेथड युज गरेर यहाँनिर के गर्छौँ त 3 बिट ग्रुपिङ 3 बिट ग्रुपिङ गरेर हामी केमा कन्भर्ट गर्छौँ त अक्टलमा। ल यो ओ भनेको अक्टल हो है, मैले 8 लेख्दै बेस 2 16 बेस 10। ठ्याक्कै पुरानो एक्जाम्पल सम्झिनु न, जसरी हामीले यो अक्टललाई डेसिमलमा कन्भर्ट गर्न इन्टु 8 ले मल्टिप्लाई गरेका थियौँ योभन्दा प्रिभियस एक्जाम्पलमा होइन। त्यसै गरी अक्टललाई हेक्जामा लानको लागि सुरुमा हामीले इक्विभ्यालेन्ट 3 बिट ग्रुपिङ गरेर कहाँ लगेको थियौँ त बाइनरीमा हो। फेरि बाइनरीलाई चाहिँ 4 बिट ग्रुपिङ गरेर हेक्जामा लगाएको थियौँ। अब यताबाट आउँदाखेरि ठ्याक्कै रिभर्स हुन्छ हो। सुरुमा 4 बिटको ग्रुपिङलाई छुट्याउँछौँ हो, त्यसपछि फेरि त्यो आएको जुन हाम्रो बाइनरी नम्बर छ त्यसलाई 3 बिटको ग्रुपिङ गर्छौँ अनि यसरी हाम्रो अक्टलमा आउँछ है। बस यति हो। ल यो चाहिँ साइकल तपाईँहरूले लेखिराख्दा हुन्छ, बुझ्नु भएन। ल अब हामी फर्स्टमा के कुरामा फोकस गर्छौँ त कन्भर्टिङ हेक्जा डेसिमल टु डेसिमल हो। मैले यहाँ नम्बर लेखिन, बुझ्नु होला, किनकि नम्बर सिस्टम पढिरहेछौँ हामीले, अभियसली नम्बरलाई नै कन्भर्ट गर्नेछौँ। ल अब यसको लागि स्टेपहरू हामी लेख्छौँ है त, लेख्नु होला, कहिलेकाहीँ जरुरी पर्न सक्छ हैन, किनकि एक्जाम्पल हेर्दाखेरि कहिलेकाहीँ केही कुराहरू क्लियर नहुन सक्छ क्या। त्यही भएर स्टेप लेख्यो भने चाहिँ एकदमै हाम्रो लागि युजफुल हुन जान्छ। फर्स्ट स्टेप रहेको छ मल्टिप्लाई इच डिजिट बाई बेस 16। ल यो कुरा त मैले सुरुमै भनिसकेँ कि बेसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, तर के बेसले मल्टिप्लाई गरेर मात्र हुन्छ त हुँदैन है। के गर्नुपर्ने हुन्छ त मल्टिप्लाई त हामीले 16 ले गर्छौँ, सँगसँगै अल्सो रेज द power of base from right to left starting from ल यहाँनिर मैले फुल स्टप दिएर अर्कोमा लेखिदिएँ अल्सो स्टार्ट भन्दा पनि इनिसियलाइज लेखिदिउँ न। सुरुवात केबाट गर्नु पर्यो त इनिसियलाइज द पावर अफ बेस फ्रम 0। ल अब यो लाइनले तपाईँलाई गाह्रो नहुन सक्छ, किनकि बाइनरीबाट डेसिमल र अक्टलबाट डेसिमल कन्भर्ट गर्दाखेरि तपाईँहरूको लगभग यो कुराहरू क्लियर भइसकेको छ। र मल्टिप्लाई गरेर लास्टमा हामी के गर्छौँ सबैलाई जोड्छौँ, त्यही नै हो। फाइन्ड सम अफ द प्रोडक्ट, सबैलाई के गर्नु पर्यो त जोड्नु पर्यो। फाइन्ड द सम अफ प्रोडक्ट हो। प्रोडक्ट भनेको केही पनि होइन, मल्टिप्लाईलाई प्रोडक्ट भन्छन् है, यो कुरामा नझुकिनु होला। ल अब एउटा एक्जाम्पल लिउँ न। फर इजी कुनै एउटा नम्बर है, जस्ट मैले एउटा ऱ्यान्डम नम्बर लिएँ, नसोध्नु होला कि किन यही नम्बर लिनु भयो। ल 98A ल मैले सी अगाडि राखिदिएँ है, किनकि नम्बर र हाम्रो अल्फाबेट दुवै इन्क्लुड भएको होस् न, ताकि हामीलाई सजिलो होस् हैन। ल
फ्रम क्वेसन क्वेसनमा हामीलाई के भनेको छ त ल we have C9 we have given hexadecimal number हामीसँग दिएको हेक्साडेसिमल नम्बर कति हो त C988A ल मैले तल बेसमा 16 राखे र हामीले गर्नुपर्ने काम के हो त हामी सबैलाई थाहा छ now we have to convert the above hexadecimal number into decimal हैन ल हामीले गर्नुपर्ने के हो त माथि जुन दिएको हाम्रो हेक्साडेसिमल नम्बर छ नि यो नम्बर यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो त डेसिमल नम्बर सिस्टममा है ल स्टेपहरु माथि दिएको छ है फर्स्ट स्टेपमा के भनिरहेछ त जति पनि डिजिटहरु दिएको छ त्यो सबैलाई 16 ले मल्टिप्लाई गर है मल्टिप्लाई गर्न त सबैलाई आउँछ हो मल्टिप्लाई गर्न त कसैलाई केही कन्फ्युजन छैन नि ल C988A अलि ठुलो नम्बर नै भएछ ल के फरक पर्दैन A into 16 8 into 16 9 into 16 C into 16 ल के फर्स्ट स्टेपले 16 ले मात्र मल्टिप्लाई गर भनेको छ त छैन नि के भनिरहेछ त रेज द पावर अफ बेस फ्रम राइट टु लेफ्ट जुन हाम्रो यो बेसको पावर छ नि बेस भनेको कति हो त हेक्साडेसिमलको 16 16 16 16 यिनीहरुको पावर के गर त 1 ले बढाउँदै लग भनिरहेछ हो मैले यहाँ नि 10 राख्दै यहाँ बख्नु होला एकैछिन मैले तपाईले जस्ट फर सानो डिटेल जस्तो मैले यहाँ 10 राख्दै यहाँ 11 राख्दै यहाँ 12 राख्दै यहाँ 13 हो यहाँ मैले के गरे त पावर चाहिँ 1 ले बढाए के तर हामीलाई स्टेपले यति मात्र भनेको छ त हेर्नु 16 ले मल्टिप्लाई गर भने हामीले गर्यौं पावर के गर त राइट टु लेफ्टमा बढाउँदै जाऊ ल 10 11 12 13 1 1 ले नै पावर बढाएको छ तर यो के राइट हो त होइन नि पावर 1 1 ले बढाऊ सँगसँगै के गर त स्टार्टिङ फ्रम 0 बेस यहाँ एउटा सानो छुटेछ लेख्न बेस बाइ 1 पावर 1 ले बढाउँदै जाऊ र स्टार्टिङ कति बढ गर त 0 बाट तर यहाँ हामीले मिस्टेकली स्टार्टिङ कहाँबाट गरेका छौं त 10 बाट मैले तपाईहरुलाई सब स्टेपहरु क्लियर भन्दैको स्टेप एउटै छ तर त्यहाँनिर तीनटा कुरा मेन्सन गरेको छ एउटा 16 ले मल्टिप्लाई गर अर्को यिनीहरुको बेस 1 पावर 1 1 ले बढाउँदै जाऊ स्टार्टिङ कति बाट गर त 0 बाट ल 0 1 2 3 यति नै हो नि ल 16 को 0 ल मैले यहाँ 16 लेखे हो ए भनेको 10 हो है ल यो कुरामा नझुकिनु होला अर्को भनेको हाम्रो 16 को पावर 1 भनेको 16 नै हो 16 को पावर 2 भनेको 16 6 जा पाउनु है म यहाँ मल्टिप्लाई गर्छु 256 जस्तो लाग्थ्यो कमै 256 into 9 ल 16 को पावर 3 भनेको 16 लाई 3 चोटी मल्टिप्लाई गर्नु हो यो ठ्याक्कै मल्टिप्लाई गर्नु भने तपाईको 4096 आउँछ र ए भनेको 10 हो बी भनेको 11 सी भनेको हाम्रो कति हो त 12 ल यो हाम्रो फर्स्ट स्टेपले भन्यो त्यसपछि के गर्छ त फाइन्ड द सम अफ प्रोडक्ट जति पनि हाम्रो मल्टिप्लाई गरेर आएको कुराहरु छन् त्यो सबैलाई लास्टमा के गर त एडिसन गर भनेर भनेको छ हो सम भनेको एडिसन हो है ल
यो कुरामा नझुकिनु होला। यहाँ तपाईहरु थोरै कन्फ्युज हुनुभयो होला। यो मैले ब्र्याकेट बनाएको हो है, ब्र्याकेट। ल फेरि 112 नसम्झिनु होला। ल 16 को पावर 0 भनेको 1 भयो। यहाँ मिस्टेकली 16 भएछ, हुन्छ कहिलेकाहीँ हो। 16 को पावर 1 भनेको 16, 16 को पावर 2 भनेको 256, 16 को पावर 3 भनेको 4096 हो। यसलाई हामीले केले रिप्लेस गर्यौं त 10 ले, किनकि हेक्साडेसिमलमा a भन्नु डेसिमलमा 10 हो। त्यसैगरी c भनेको हाम्रो कति हो त 12, a भनेको 10, b भनेको 11, c भनेको 12, d भनेको 13, e भनेको 14 र f भनेको 15 हो। ल यहाँ पनि एड गर्दा हुन्छ, के फरक पर्दैन भयो। ल अब मल्टिप्लाई गरौँ त कति आउँछ। 10 1 जा 10, 16 8 जा कति हुन्छ 144 हुनु पर्ने त हो। 16 9 जा हो त्यो त 128। ल अब 256 into 9 मल्टिप्लाई गर्नु होला है। म यहाँ क्याल्कुलेटरमा गर्दै छु। 256 into 9 2304 आयो र 4096 लाई पनि गरौँ है। 4096 into 12 ल 49152 ल यो सबैलाई जोड्नु त अब 49152 plus 2304 plus 128 plus 10 ल जोड्नु होला 51594 आयो। यो हाम्रो डेसिमलमा है। हामीले के लेख्न सक्छौं त सो दैट C9 8A हेक्साडेसिमल यति हो भन्नु भनेको हाम्रो डेसिमलमा कति हो त 51594 ल 51000 हो एन्सर। ल यो क्याल्कुलेट गर्नुभयो होला है। कुनै बेला यो क्याल्कुलेटर थिच्ने बेला मिस्टेक पनि हुन सक्छ। मिस्टेक भएको पार्टमा कमेन्ट गर्नु होला। तर तपाईले चाहिँ मेन बुझ्नु पर्ने भनेको चाहिँ स्टेप हो के हैन। ल हेक्साडेसिमललाई डेसिमलमा कन्भर्ट गर्न के गर्नु पर्छ, इच डिजिटलाई बेसले मल्टिप्लाई गर्नु पर्छ। फर्स्ट लाइनले के भन्छ त हाम्रो सबैलाई बेस 16 ले मल्टिप्लाई गर। सेकेन्ड लाइनले के भन्छ त जति पनि हाम्रो 16 ले मल्टिप्लाई गरेको छ बेस त्यो सबैको पावर 1 ले बढाउँदै जाऊ। कुन डाइरेक्सनमा त राइट टु लेफ्ट, अर्थात यो राइट साइडबाट लेफ्ट साइडतिर बढाउँदै जाऊ। त्यसपछि के गर कि पावर 1 ले त बढाउँछौ तर स्टार्टिङ कति गर त 0 बाट है। इनिशियलाइज भनेको सुरुवात कहाँबाट गर्ने त 0 बाट गर्ने। र सबै मल्टिप्लाईको काम सकेपछि के गर्नु पर्यो त त्यो मल्टिप्लाई गरेर आको कुराहरुलाई चाहिँ जोड्नु पर्यो है, एडिसन गर्नु पर्यो। ल यति हो नि। ल भइहाल्यो। अब नेक्स्ट पार्ट आउँछ हाम्रो कसरी हेक्साडेसिमललाई हो डेसिमलमा कन्भर्ट गर्ने त हेक्साडेसिमल टु बाइनरी। ल मैले हेक्साडेसिमल टु बाइनरी कमा अक्टल लेखिन है, किनकि हेक्साडेसिमललाई चाहिँ अक्टलमा कन्भर्ट गर्न चाहिँ बाइनरीमा गरेको स्टेपहरु चाहिँ कमन हुन्छ, तर एक स्टेप चाहिँ अझ एक्स्ट्रा गर्नुपर्ने हुन्छ। ल त्यो म तपाईलाई पछि भन्छु। त्यही भएर मैले सेपरेट ठाउँमा याद गरे। ल अब स्टेप हामी लेखौं है त। अब फर्स्टमा हामीले के गर्नु पर्छ त कि जति पनि हाम्रो हेक्साडेसिमलको नम्बर छ नि त्यसको चाहिँ इक्विभ्यालेन्ट 4 बिट बाइनरी भ्यालु पत्ता लगाउनु पर्छ है। हो ठ्याक्कै हाम्रो अक्टललाई हामीले बाइनरीमा कन्भर्ट गरेका थियौं नि त्यहाँनिर 3 बिट इक्विभ्यालेन्ट भ्यालु पत्ता लगाएको थियौं हैन, किनकि बाइनरी टु अक्टल जाँदाखेरि 3 बिटको ग्रुपिङ हुन्छ के हो। तर हाम्रो बाइनरी टु हेक्सा जाँदाखेरि 4 बिटको हुन्छ है। हो
तर रिभर्समा छौँ नि त अहिले हामी बाइनेरीबाट हामी हेक्जा आइरहेको छैनौँ भने त हामी के गरिरहेछौँ त बाइनेरीबाट हेक्जाबाट चाहिँ बाइनेरी आइरहेछौँ सो हामी ठ्याक्कै रिभर्स काम गर्छौँ रिभर्समा के गर्नु पर्यो त कन्भर्ट द बाइनेरी number in the group of 4-bit for each hexadecimal और यसलाई चाहिँ हामीले के गर्न सक्छौं त रिराइट द बाइनरी भ्यालु अफ इक्विभ्यालेन्ट हेक्साडेसिमल नम्बर कुरै एउटै हो है त्यसमा कन्फ्युज हुनुपर्ने केही कुरै छैन र लास्टमा के गर्नु पर्यो त यति नै स्टेप प्रोभाइड बेस 2 अब बाइनरीमा कन्भर्ट गर्दाखेरि बेस 2 त दिनै पर्यो नि 8 दिएर हुन्छ त हुँदैन ल फर एक्जाम्पलको लागि लिने हो भनेदेखि ल मैले माथिकै नम्बर लिए है C98A अहिले चाहिँ यो बेस 16 वटा हेक्साडेसिमलमा छ यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्ने छ त बाइनरीमा क्वेशन यसरी सोध्न सक्छ वा वर्डमा पनि सोध्न सक्छ कन्भर्ट द फलोइङ हेक्साडेसिमल नम्बर इन्टु बाइनरी नम्बर सिस्टम ल कुरा एउटै हो वर्डमा सोध्दै नि हैन त्यस्तो हामीले केही झुकिने वाला छैन ल अब हामी फर्स्ट स्टेपलाई फलो गर्छौं फर्स्ट स्टेप भन्दा पनि अब सुरुमा केही वर्डहरु हामीले लेख्नु पर्ने हुन्छ न त्यस्तो म्यान्डेटरी चाहिँ हैन त्यही पनि लेख्दा चाहिँ राम्रो है किनकि कतिलाई चाहिँ मनै पर्छ टिचरहरु खोजिरा हुन्छन् फ्रम क्वेशन द गिवन हेक्साडेसिमल नम्बर दिएको हेक्साडेसिमल नम्बर कति छ त C98A यति हो बेस 16 पनि लेखिदिएको छु ताकि नझुकिनु होला भनेर and we have to convert this hexadecimal number into binary number हो सिस्टम लेख्दा पनि हुन्छ नभए हामी बुझिहाल्छौं हैन ल अब यसको लागि प्रोसेसहरु के छन् त नाउ गिवन हेक्सा ल मैले हेक्साडेसिमल लेख्दिए है C98A ल लाइन तान्दियौं अब सजिलो होस् C98A ल क्वेशनमा दिएको नम्बर कति छ त हामीसँग त C98A अब फर्स्ट स्टेपमा के भनेको छ त हाम्रो जुन यो हेक्साडेसिमल नम्बर छ यसलाई चाहिँ 4 बिटले रिप्लेस गर्नु पर्यो हैन ल अब A को 4 बिट बाइनरी कति हुन्छ त त्यो कुरा हामीलाई थाहा पाउनु पर्छ अब A भनेको खासमा 10 हो हैन यसको बाइनरी भनेको चाहिँ 1010 हो कसरी त ल यो भनेको 1 हो यो भनेको 2 हो यो 4 हो यो 8 हो यो नसोध्नु होला है 1 2 4 8 कसरी आयो हैन जस्तै मैले यहाँ निर 100 लेखे भने तपाईले के बुझ्नुहुन्छ यो 1 को प्लेस हो यो 10 को यो 100 को किनकि हाम्रो माइन्डले प्राय डेसिमल सोच्छ के डेसिमल को बेस 10 हुन्छ सो हरेक पोजिसन को भ्यालु 10 ले बढ्दै जान्छ के हो तपाईले यो कुराले बुझ्न गाह्रो छ भने जस्तै मैले यहाँ निर ल एउटा सानो एक्जाम्पल दिए जस्तो मैले डेसिमल को कुरा गरे है हैन मैले यहाँ निर कति लेखे त 1 1 11 ल मैले यहाँ निर 2 लेखे हो
अब 11 बाट 2 घटाउनु पर्यो। अब 1 बाट 2 घट्छ त घट्दैन हो। अब यसले अगाडि बोरो माग्छ। यो 1 ले कति दिन्छ यसलाई बोरो त 1 नै दिन्छ के। जस्तै मैले यसलाई ल 21 लेखिदिएँ है। ल मानौँ 21 बाट 2 घटाउनु पर्यो हो। अब 2 ले यसलाई कति बोरो दिन्छ त 1। हेर यसले बोरो त 1 दिन्छ, तर यो 1 यसको लागि कति भइदिन्छ त 10। अर्थात् 10 + 11, 11 बाट 2 घटाउँदाखेरि 9। अब 2 को 1 गइसक्यो 19। अब इमेजिन गर्नु होला है। इमेजिन भन्दा नि बुझ्नु नै पर्ने कुरा छ यसमा कि यो प्लेस कति हो त 1, यो प्लेस 10। यो पोजिसनमा गएर हेर्दाखेरि है हैन। त्यही भएर यसले यहाँबाट बोरो माग्दाखेरि खासमा 1 चाहिँ 1 नै आएको हो। तर यो डेसिमल नम्बर सिस्टम भएको कारणले त्यो 1 कति मल्टिप्लाई भएर आयो त 10 के हो। 10 1 11, 11 बाट 2 घटाउँदाखेरि 9। यदि यही हाम्रो अक्टल नम्बर सिस्टम भएको भए यसले 1 सापट्टि दिन्थ्यो वा बोरो दिन्थ्यो, तर यसको भ्यालु चाहिँ 8 हुन्थ्यो के हो। 8 बाट 1 8 बाट 8 र 1 9, 9 बाट 2 घटाउँदाखेरि 7 हुन्थ्यो। यसरी हुन्थ्यो है हो। यो मैले तपाईहरुलाई चाहिँ बेसको भ्यालु बुझाएको हो के कि डेसिमल छ भने 10 10 ले बढ्छ, बाइनरी छ भने 2 2 ले गर्छ। अब यहाँ जोड्न त कुनै पनि गाह्रो कुरा भएन। यो 8 + 0 + 2 + 0 यो टोटल 10 भयो। अब 8 को लागि त सिम्पल छ 1 0 0। ल मैले 4 बिटले रिप्लेस गरिराखेको छु। नझुकिनु होला। तपाईहरुले टेबल पनि हेर्न सक्नुहुन्छ। 9 भनेको कति हो त 8 मा 1 थपे 9, 8 4 2 1 हैन। 8 र 1 9, यो दुईटै पार्ट 0 हो। सी भनेको 12 हो हो। यो 8 हो, 8 4 12, बाँकी 0 0 हो। 2 को प्लेस पनि 1 को प्लेस पनि। केही गाह्रो छ त छैन नि। ल यति भयो हैन। मैले के लेख्दै त इक्विभ्यालेन्ट बाइनरी अफ हेक्सा हो। यति त हो नि। अब सबै आइसकेपछि लास्टमा के गर्छौं त सो दैट के गर्दै नि त 1 1 0 0 यताबाट लेख्दै जानी हो। 1 0 0 1 हो, 1 0 0 0 1 0 1 0। ल यति बाइनरी आयो। देयरफोर लेख्दियौं नि यहाँनिर। सो दैट लास्टमा कति त C 9 8 A हेक्सामा यति हुनु भनेको बाइनरीमा हाम्रो कति हुनु रहेछ त यो नम्बर कपी गर्दै मैले। ल 1 1 0 0 1 0 0 1 1 0 0 0 1 0 1 0। ल बाइनरी एन्सर यति हो नि। ल अब हाम्रो के पार्ट बाँकी रह्यो त एट द इन्डमा कन्भर्टिङ हेक्सा टु अक्टल। हेक्सा नम्बर सिस्टमले हामीले के गर्नु पर्यो त अक्टल नम्बर सिस्टममा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब यहाँसम्मको स्टेप चाहिँ सेम हुन्छ हैन हो। थोरै अगाडि हामी लेखौँ न त वा सिम्पली त्यही कुरालाई हामी स्टेप बनाएर लेख्दैम न। त्यस्तो गाह्रो हैन। 1 2 लाइन एक्स्ट्रा हामीले लेख्नु पर्ने हुन्छ। ल फर्स्ट स्टेपमा आउँछ हाम्रो कन्भर्ट इच हेक्साडेसिमल नम्बर इन्टु 4 बिट है। त्यो कुरा चाहिँ नबिर्सिनु होला। 4 बिट अफ बाइनरी हो। सेकेन्ड नम्बर आउँछ देन ग्रुप द बाइनरी इन्टु 3 बिट्स हो। 3 बिटको ग्रुपिङ गर्नु पर्यो। कताबाट त असाइड फ्रम राइट टु
लेफ्ट साइड हो कताबाट ग्रुपिङ गर्दै आउनु पर्यो त जस्तै हामीले भेरियस नम्बरहरू लेखेका छौँ होइन यसरी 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 होइन यो पनि त बाइनेरी हो ग्रुपिङ हामीले ल फर्स्टमा 3टा गरे सेकेन्डमा 3टा गरे थर्डमा 3टा गरे यहाँ 2टा उब्रियो यसरी होइन क्या यताबाट होइन है यो लेफ्ट टु राइट होइन कुन डिरेक्सनमा गर्दै आउनु पर्यो त राइट टु लेफ्ट अर्थात् यता साइडबाट यतापट्टि हो अब बुझ्नु पर्दाखेरि सुरुमा हामीले यो साइडको ग्रुपिङ गर्नु पर्यो यो 3टा हो त्यसपछि यो 3टा अब बाँकी कहिलेकाहीँ एउटा उब्रिन्छ कहिले 2टा उब्रिन्छ होइन कहिलेकाहीँ 3टा उब्रिन्छ 3टा भयो भने त 3 बिटको ग्रुप भइहाल्यो होइन ल अब हामी अगाडि बढौँ न थर्ड नम्बरमा हेर्नु होला है अहिले के भनिरहेको थियो त सुरुमा 4 बिटलाई के अरे हाम्रो हेक्साडेसिमललाई चाहिँ एउटा डिजिटलाई चाहिँ 4 बिट बाइनरीमा कन्भर्ट गर्ने त्यो आइसकेको नम्बरहरूलाई 3 बिटको ग्रुप बनाउने कताबाट त राइटबाट चाहिँ लेफ्टतिर हो तर कुनै बेला चाहिँ ठ्याक्कै 3 बिटको ग्रुपिङ नहुन सक्छ नि त हैन त्यस्तो केसमा के गर्ने त ल इफ एनी डिजिट आर इन adequate for such group of 3 then add zeros before the number यहाँ कतिले आफ्टर द नम्बर चाहिँ नलेखिदिने होला है नम्बरको अगाडि राख्नु पर्यो है त्यो कुरामा कन्फ्युजन नहोस् है कसैलाई as much as necessary हो यो कुरामा नझुकिने मैले जस्ट एउटा सानो एक्जाम्पल दिएँ जस्तो मैले यहाँनिर 5 लेखेँ होइन यसलाई 3 डिजिट बनाउनु पर्यो भने के गर्ने त 005 हो यो 3 डिजिटमा 5 भयो क्या तर यसैलाई हामीले एउटा फरक तरिकाले हेर्यो भनेदेखि 500 पनि हुन्छ हेर्नु है यो दुईटैमा सिमिलरिटी के छ त हामीले दुईटा 0 एड गरेका छौँ है हो 5 चाहिँ एज अ कन्स्ट्यान्ट छ तर डिफरेन्स कहाँ छ त यो 0 हामीले एउटामा चाहिँ अगाडि हालेका छौँ हो अर्कोको चाहिँ हामीले पछाडि हालेका छौँ अब भन्नु त यसको भ्यालु 5 हो तर यसको भ्यालु 500 भयो क्या अर्थात् कुनै पनि नम्बरलाई चाहिँ हामीले भ्यालु सेम राखेर डिजिट मात्र बढाउनु पर्ने केसमा हामी के गर्छौँ त 0 अलवेज अगाडितिर राख्छौँ के हो अगाडि साइडतिर राख्छौँ पछाडि राख्यो भने के हुन्छ त हाम्रो भ्यालु बढ्दै जान्छ ल यही कुरा भनिरहेछ क्या त्यही भएर चाहिँ हामीले 3 बिटको ग्रुपिङ गरिरहेछौँ होइन कुनै बेला चाहिँ एक्ज्याक्टली 3 बिट नै भेटिएन भने त्यस्तो केसमा 0 के गर त त्यो नम्बरको अगाडि राख भनेर भन्यो अब कुनैमा एउटा बिट छ भने 3 बिट हुनको लागि दुईटा 0 चाहिन्छ हो कुनै बेला दुईटा बिट आउँछ भने एउटा 0 एड गर्नुपर्छ अर्थात् जति नेसेसरी छ त्यति एउटा 0 एड गर भनेर भन्यो ल अब हामी लास्ट स्टेपमा आउँछौँ अब सबै काम त भइसक्यो लास्टमा हामी के गर्छौँ त एज अ समरी लेखेर छोडिदिन्छौँ अर्थात् सबभन्दा लास्टमा के गर्छौँ त राइट द इक्विभ्यालेन्स अक्टल भ्यालु अब त हामीले कन्भर्ट गरिसकेका छौँ लास्टमा के गर्नु पर्यो त सबै कन्भर्ट गरेको कुरालाई चाहिँ अक्टल भ्यालुमा राखिदिनु पर्यो हो फर इच ग्रुप फ्रम द टेबल ल हो यसमा हामीले के गर्यौं ल मैले एकचोटि फेरि रिभाइज गर्दै है फर्स्टमा हामीले गर्यौं कि जति पनि हाम्रो हेक्साडेसिमल नम्बर छ त्यसलाई 4 बिटको ग्रुप बनाउने हो 4 बिटको ग्रुप बनाउने
सेकेन्ड नम्बरमा यो 4 बिट अब हाम्रो केमा भइदिन्छ त सबै बाइनेरीमा क्या 10 10 10 10 मा आइसक्छ। त्यसपछि यति गरिसकेपछि के गर्छ हामी 3 बिट ग्रुप गर्छौँ हो। 3 बिटहरुको ग्रुपिङ गर्छौँ के। जस्ट यो मैले रफ एक्जाम्पल देखाएको हो। यहाँनिर 1 0 1 आयो हैन हो। यति आइसकेपछि अब लास्टमा के गर्छौँ त जुन यो यसको हाम्रो इक्विभ्यालेन्ट अक्टल नम्बर कति हुन्छ त हो। ल यो बाइनेरीमा त 3 बिटको ग्रुप हामीले बनायौं सेपरेट हैन। यो सेपरेट बिटको चाहिँ बाइनेरीमा भ्यालु कति हुन्छ त यसको भनौं 4 भयो, यो 5 भयो हैन, यो 2 भयो, कति भयो त त्यो सबै भ्यालु लेखेर चाहिँ अनि हामीले फिनिश गर्छौं। अर्थात यही कुरालाई एज अ सर्टकट हामीले बुझ्नु हो भनेदेखि के गर्छौं त सुरुमा 4 बिटको पत्ता लगाउँछौं भ्यालु हो। त्यसपछि त्यो बाइनेरीमा आइसकेपछि त्यसलाई 3 बिटको ग्रुप बनाउँछौं र त्यो 3 बिटको अक्टल भ्यालु कति हुन्छ त्यही अनुसार हामीले असाइन गरिदिन्छौं। ल फर एक्जाम्पल हो माथिकै एक्जाम्पल लिउँ न। फर एक्जाम्पल कति छ C98A C98A बेस 16 हो। यसरी वाट 8 पनि दिन सक्छ वर्डमा पनि लेख्न सक्छ हैन, डजन्ट म्याटर के। मानौ क्वेशन छ हाम्रो यो हेक्साडेसिमललाई चाहिँ अक्टलमा कन्भर्ट गर भनेर छ है। ल नौ फ्रम क्वेशन गिवन हेक्साडेसिमल नम्बर दिएको हेक्साडेसिमल नम्बर कति छ त C98A बेस 16 we have to convert the above number into octal number। ल गिवन हेक्सा हेक्स हैन है हेक्सा भनेर राखिरहेको छु र हाम्रो हेक्साडेसिमललाई हेक्स मात्र भनेर नि बुझिन्छ। ल कति छ त हामीसँग C98A ल अब A को भ्यालु कति हुन्छ हामीलाई थाहा छ यो 10 हो 1010 हैन र यो 8 भनेको हाम्रो 100 9 भनेको 8 र C भनेको हाम्रो 12 हो। अब 8 र 4 12 हुन्छ हैन 8 ल यो हामीले के गरेको हो त इक्विभ्यालेन्ट 4 बिट बाइनरी अफ हेक्सा हो। अब फेरि के गर्छौं त ग्रुपिङ 3 बिट बाइनरी हो। जुन हाम्रो बाइनरीहरु आएको छ नि यसलाई चाहिँ हामी के गर्छौं त अब 3 बिटमा ग्रुपिङ गर्छौं। ल अब मैले यहाँनिर गोलो लगाइदिए है सजिलो होस् भनेर हैन। यो 101 यो एउटामा पर्यो, यो 001 एउटामा पर्यो हो। पक्नु है एकदम 3टा 1 2 ल यो 2 1 3 यहाँ पर्यो 3 यहाँ पर्यो 3 एक ठाउँमा यो 1 अगाडि भयो। ल हामीलाई थाहा छ नि त हेर्नु है फर्स्ट स्टेपमा मात्र छौं है अहिले हामी। यो 4 बिटले हामीले के गर्यौं त बाइनरी
3 बिटमा हामीले कन्भर्ट गर्यौँ है फर्स्ट स्टेपमा हो। सेकेन्ड स्टेपमा हामीलाई के भनिरहेछ त जुन आएको बिटहरू छ तिनीहरूलाई चाहिँ 3 बिटको ग्रुपिङ बनाऊ भन्दैछ। अब सेकेन्ड स्टेपमा आउँछौँ हामी ल 0 1 0 अर्कोमा 0 0 1 अर्को 1 1 0 अर्को 1 0 0 हो अर्को पनि 1 0 0 लास्टमा 1 आयो। हेर्नु होला है लेख्दाखेरि कहिलेकाहीँ एकचोटिमा मिस्टेक हुनसक्छ दोहोऱ्याएर भेरिफाई गर्नु होला। 0 1 0 ठिक छ 0 0 1 ठिक छ 1 1 0 ठिक छ 1 0 0 ठिक छ 1 0 0 ठिक छ ल यो 1 सेकेन्ड स्टेप पनि भयो। थर्ड स्टेपले के भनिरहेछ हामीलाई कि कहिलेकाहीँ चाहिँ ग्रुपिङ गर्दाखेरि एक्ज्याक्टली 3 बिटको नहुनसक्छ हो। जस्तै मानौँ यो सी अहिले नभएको भए हो सी भनेको यति पार्ट हो नि त 1 1 0 0 हो। यति पार्ट इग्नोर गर्ने हो भनेदेखि यति पार्ट इग्नोर गर्यो भनेदेखि त ठ्याक्कै यहाँनिर 3 बिट हुँदाखेरि त 12 बिटको हुन्थ्यो। यहाँनिर ठ्याक्कै एक्ज्याक्टली 3 बिटको ग्रुपिङ भयो क्या। यस्तो केस छ भने हामीले यो स्टेप 3 स्किप गर्दा पनि हुन्छ। तर अहिलेको केसमा के छ त हाम्रो 3 बिटको ग्रुपिङ गर्दाखेरि यस्तो ग्रुपिङ भयो जहाँनिर चाहिँ एक्ज्याक्टली सबै ग्रुपमा 3 बिट हुन सकेन हो। एउटा ग्रुपमा हाम्रो 1 बिट मात्र भयो। यस्तो केसमा के गर्छौँ त हामी 0 हालेर चाहिँ 3 बिटको बनाउँछौँ। अब पछाडि हालेर भयो त भएन नि पछाडि हाल्यो भने त भ्यालु इन्क्रिज हुन्छ। तर हामीले के गर्नुपर्ने छ त डिजिट सेम राख्नु डिजिट चाहिँ 3 डिजिटको बनाउनु पर्ने छ 1 डिजिटलाई सँगसँगै यसको भ्यालुलाई चाहिँ कन्स्ट्यान्ट राखेर है हो। ल पछाडि राख्यो भने 3 डिजिट चाहिँ हुन्छ तर भ्यालु बढेर आउँछ त्यो हामीले गर्न मिल्दैन हो। ल अब यहाँनिर के गर्छौँ त हामी लास्टमा एट द इन्ड इक्विभ्यालेन्ट octal number of binary हो। अब हेर्नु है अब म त डाइरेक्ट लेखिदिन्छु जस्तै यो भनेको 2 हो मलाई थाहा छ हैन हो। तपाईहरुले पनि यो पत्ता लगाउन सक्नुहुन्छ कुनै ठुलो गाह्रो कुरा हैन यो। जस्तै यो 1 हुन्छ 2 हुन्छ 4 हुन्छ 1 2 4 1 2 4 1 2 4 1 2 4 1 2 4 हैन। यसकै ठाउँमा यो 1 10 100 भएको तपाईलाई नि सजिलो हुन्छ। ल 10 भयो यो 1 भयो 110 भयो। तर बाइनरीमा चाहिँ हाम्रो मान्छेको माइन्डले सोचे जस्तो हुँदैन के 1 10 100 हुन्न के 1 2 4 हुन्छ। हामीले यो जोड्नु पर्छ। ल यो 0 + 2 + 0 भनेको 2 आयो 1 + 0 + 0 भनेको 1 आयो हो। 2 र 4 जोड्दाखेरि 6 आयो है हो। 4 0 0 जोड्दाखेरि 4 आयो। यो हाम्रो डेसिमलमा हेर्दाखेरि 100 हुन्थ्यो तर हाम्रो बाइनरीमा यो 4 है 4 + 0 + 0 भनेको 4 नै भयो हो। 0 0 1 भनेको 1 आयो। खासमा यसलाई चाहिँ तल लेख्नु पर्थ्यो सो मैले यसलाई के गरे त तल रिप्लेस गर्दै है। ल मैले यहाँ राखिदिए। अब फाइनली हैन सो दैट कति थियो हाम्रो एक्जाममा C9 8A यति एक्जाम भनेको अक्टलमा हाम्रो 1 4 4 6 1 2 8 हेर्नु है यहाँ हाम्रो अक्टलमा 8 भन्दा कमै हुन्छ है हो। भन्न खोजेको 1 0 देखि लिएर 7 सम्म हुन्छ 8 चाहिँ हुँदैन। ल अब फाइनली समराइज गरिदिइहालौँ न त। हाम्रो अक्टलमा यति लामो आयो हैन। अब बाइनरीमा हाम्रो कति आएको थियो एन्सर माथि दिएको होला। मैले यसलाई सिधै कपी पेस्ट गरेँ है किनकि यत्रो लामो नम्बर छ लेख्दाखेरि चाहिँ काहीँ मिस्टेक पनि हुन सक्छ। डुप्लिकेट मैले तल लिएर आएँ यो नम्बरलाई। बाइनरी भयो हैन। डेसिमलको त यादै हुन्छ त्यस्तो खासै गाह्रो पनि हुँदैन। डेसिमलको 51594
51594 51594 यति डेसिमल हो। अब यहाँ हेर्दा पनि तपाईहरुले एकदम इजिली हेर्न सक्नुहुन्छ कि यही हेक्सामा हाम्रो 4 डिजिट छ, हाम्रो बाइनरीमा 5 डिजिट छ, अक्टामा हाम्रो 6 डिजिट छ। अब यहाँनिर हाम्रो बाइनरीको कुरा गर्ने हो भनेदेखि कति लामो डिजिट छ के, अर्थात् जति हामी नम्बर सिस्टम माथि जान्छौं नि हो, भ्यालु चाहिँ एउटै हो हेर है, हैन? भ्यालु त सबैमा एउटै हुन्छ, तर फरक के हुन्छ भन्दाखेरि हेक्साडेसिमलमा त्यही नम्बर हामी थोरै नम्बरले रिप्रेजेन्ट गर्न सक्छौं हैन, त्यो भन्दा अझ बढी चाहिँ हाम्रो डेसिमलमा लाग्न सक्छ हो। त्यो भन्दा अलिकति बढी नम्बर चाहिँ हाम्रो अक्टलमा हुन सक्छ र सबैभन्दा बढी स्पेस लिन केको लागि हुन सक्छ त हाम्रो नम्बरहरुको चाहिँ हाम्रो बाइनरीमा, अर्थात् रिप्रेजेन्ट गर्दाखेरि लेख्दाखेरि चाहिँ हेर्नमा लार्ज नम्बर चाहिँ बाइनरीमा देखिन्छ, त्यो भन्दा सानो अक्टलमा, त्यो भन्दा सानो डेसिमल र सबैभन्दा सानो हाम्रो हेक्साडेसिमलमा। ल यी थियो है हाम्रो स्टेपहरु। तपाईहरुलाई केही कुनै पनि पार्टमा गाह्रो लागेमा चाहिँ हामीलाई भन्नु होला है, किनकि मैले तपाईहरुलाई चाहिँ नम्बर सिस्टमको कम्प्लिट सबै कुराहरु पढाइसकेको छु। यति भन्दै मैले बिदा मागे। तपाईहरुलाई कुनै पनि पार्टमा के प्रब्लम भयो हामीलाई कमेन्ट, कल वा मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै मैले बिदा मागे र सपोर्टको लागि रिक्वेस्ट गरे। थ्यांक यू।